So hello everyone, सबैजना कमरी म सो वेलकम टु मेरो युट्युब च्यानलमा। सो आज म कहाँ जाँदैछु भनेर तपाईलाई देखाउने छु। पनि बोकिहालेछ है हो। अब झोलामा हामीले यसमा के ल्याउँछ भने गाइस हाम्रो गाउँहरु चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। सो गाउँहरु त्यस्तो छ, हाम्रो चाहिँ त्यस्तो बाक्लो पनि छैन। सो अलिक कम्ती छ। सो हो कम्ती छ। अन्त अब चाहिँ हामी चाहिँ जान्दैछ। सो यहाँ कुकुर छ नि त। सो गाइस कुकुर चाहिँ छ यहाँनिर, डरलाग्दो कुकुर। सो यहाँ हाम्रो निनीले चाहिँ है जिस्काउँदैछ नि त। सो हाम्रो नि अरू कसै जिस्काउनेलाई त है टोक्नु पर्छ हैन गाइस, हो कि हैन भन्नु त। अनि गाइस टोक्नु पर्छ। युज त्यो क्यामेरा हर्नलाई चाहिँ खपर टोक्नु पर्छ। गाडा जम्मा पारेर नाच्दै पनि गरौँ हो, नाच्दै पनि गरौँ हो। सो गाइस अब चाहिँ हामी चाहिँ गएको देखो ना, इधर देखो ना, हम लोग जा रहे हैं नीचे नदी में स्विमिंग करने के लिए हामी चाहिँ आइपुग्नु आँट्यो घरमा। सो ऊ तलको घर हो नि त। सो त्यहाँनिर चाहिँ हामी जानु आँटेको। सो के गर्नु गएको भने चाहिँ तपाईँलाई अहिले भन्ने छ ल गाइस। तपाईँलाई चाहिँ अहिले भन्छ नि हामीले किन गएको र झोला बोकेर है तपाईँलाई गाइस। अब यहाँ फिल्दै हामी यहाँ घरमा आइपुगेको छ। सो अब चाहिँ अब चाहिँ है वेदर चाहिँ यति दामी भइरहेछ। सो गाउँमा चाहिँ यति दामी भइरहेछ। सो अब चाहिँ है सो वेदर खन्नु थालिसक्यो निनीले। है टाढोबाट खन्नु भन्दै थियो त निनी। सो निनीले चाहिँ खन्नु थाल्दैछ, देख्न सक्नुहुन्छ। देखो ना गाइस मैंने क्या मिला। तरुल देखो ना गाइस हमें क्या मिला। देखो गाइस हामीले चाहिँ माछा खानुपर्छ। कसरी तरुल बेचेर बेलुका माछा खानुपर्छ। सो गाइस हामीले चाहिँ तरुल चाहिँ हामीले खनिसके। सो अब चाहिँ हामी चाहिँ घर लाग्दिएको। सो यति नै। अरे हँसिया चाहिँ सबै बोकेर तरुल उसको छोरी अन्तारे बुढापाटीको छोरा चाहिँ यही पर्यो। त्यसो चारपुरा भएको के त कहाँ राख्दिन अब। हर्दी चाहिँ यो त बस्तीको प्योर बस्तीको हर्दी हो। सो उसले चाहिँ केलाएर चाहिँ अब के गर्ने, यो केलाएर चाहिँ बेच्नु जाने किन घरमै खानु लागि रहेछ। यो चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो मिहिन हुँदो रहेछ हो। सो बजारको किन्नुभन्दा त है त्यो बस्तीकै खाएको राम्रो हो, बेस्ट चाहिँ। किनकि बस्तीको भनेपछि बस्तीकै हुन्छ। त्यो बजारको हर्दीहरू चाहिँ के मिसाएको हुन्छ नि त। सो त्यही भएर चाहिँ प्याकेटको हर्दी खानु भने चाहिँ यस्तै खाएको राम्रो। हेलो गाइस, यहाँ मेरो एउटा भारी बोक्ने बहिनी छ। एउटा बहिनीलाई भारी बोकाएको छु, सक्दिनँ। दिनको रोज दिएको छु 1000। झोलामा तरुल बोकेको छ हाम्रो नानीले। उता ठोकेर उता चितो होलास् नि। के गर्नु साह्रो छ। अब लगेर उसिनेर खाने भन्छ। अझै आमा छोरी देख्छ कि देख्दैन गाइस कमेन्ट गरिदिनुहोस् हो। अन्त यसो लाइक पनि गरिदिनुहोस् ल। हामी दुईजनालाई आमा छोरी देख्छ कि देख्दैन हो। तर म चाहिँ जुन रहेछ हो मेरो कान्छीलाई। सायद है हाम्रो आमा भए पनि यसरी मिल्थ्यो होला हो। तर के गर्नु आमा छैन। तर पनि म चाहिँ यता यहाँ मेरो त फुपू पर्छ होइन। सो फुपू पर्छ तर पनि म उसलाई चाहिँ एउटा आमा दर्जा जस्तो पर्छु नि त। त्यही भएर चाहिँ म चाहिँ उसँगै हरेक कुरा सेयर गर्छु, हरेक कुरामा म कहाँ जान्छु नि त। त्यही भएर म चाहिँ
उसको साथै जहिले जान्छु नि त अब कहाँ बारीतिर भयो र कहाँतिर हुन्छ नि अन्त म जान्छु नि त त्यही भएर मलाई मजा लाग्छ सायद आमा भए है यसरी हाम्रो पनि रमझम हुन्थ्यो होला नि तर के गर्नु छैन तर यसरी बोकेर हिँड्दैछु हो तर बेसी छैन कम्ती छ तर पनि कति साह्रो पर्छ नि त सो आजको अपडेट यति नै थियो सो तपाईँलाई मन पऱ्यो भने लाइक सेयर गरिदिनुहोस्